Welcome to this section. Today we have to discuss about the tools of using GeoGebra. Especially you can see here the first ma ya mob diyeko cha, drag or select objects bhanera ya diyeko cha. जब हामी कुनै अब्जेक्ट जस्तै यहाँ पॉइंट छ दोस्रोमा एउटा पॉइंट यहाँ क्लिक गर्न सक्नुहुन्छ यहाँ ए भन्ने पॉइंट र त्यसलाई मूव अर ड्र्याग गर्नको लागि यहाँ मूव बटनमा क्लिक गर्न सक्नुहुन्छ तपाईले र यो पॉइंटलाई जुनसुकै ठाउँमा पनि तपाईले सार्न सक्नुहुनेछ यसरी यो पॉइंट मूव भयो त्यस्तै अरु पॉलीगनको हिसाबमा पनि तपाई एउटा कुनै ट्रायंगल ड्र गर्न सक्नुहुनेछ र यो ट्रायंगल ड्र गरिसकेपछि यो मूव अर मूव मा क्लिक गरिसकेपछि तपाई यसको बीचमा लेफ्ट ह्यान्ड बटन थिचेर ह्यान्ड जस्तो सिम्बल आउँछ त्यो ह्यान्ड जस्तो सिम्बल को सहायताले तिमी तपाईले यो वस्तुलाई अथवा यो ट्रायंगल लाई जुनसुकै क्षेत्रमा जुनसुकै ठाउँमा पनि लैजान सक्नुहुन्छ र तपाईले लगेको ठाउँ अनुसार यसको कोऑर्डिनेट्सहरु यहाँ देउरे साइडमा तपाईले चेन्ज भएको देख्न सक्नुहुन्छ जब यसलाई लगिन्छ यसको भर्टिसेसहरु के हुँदै जान्छन् चेन्ज हुँदै जान्छन् मेनली यो मूव को फंक्शन काम त्यो छ अब दोस्रो तेस्रो मूव अराउन्ड पॉइंट रेकर्ड टु स्प्रेडशीट इनहरुलाई हामी पछि विस्तारमा जान्छौं र दोस्रोमा जाऊ हामी पॉइंट को बारेमा मैले भने यहाँ क्लिक गरिसकेपछि तपाई जुनसुकै ठाउँमा पनि पॉइंटहरु फिक्स्ड गर्न सक्नुहुन्छ त्यहाँबाट पॉइंट को जानकारी लिन सक्नुहुनेछ दोस्रो छ पॉइंट अन ऑब्जेक्ट्स अब यसरी तपाईले एउटा ट्रायंगल बनाइसक्नुको छ भने त्यसको साइड मा कुनै एउटा पॉइंट ड्र गर्नु पर्यो भने तपाई अब पॉइंट अन ऑब्जेक्ट्स मा क्लिक गर्नुहुन्छ र त्यो पॉइंट लाई पनि घुमाउन खोज्नु भयो भने अब तपाई यहाँ घुमाउँदै हुनुहुन्छ यो पॉइंट के हुन्छ ए ट्रायंगल थ्रू मात्रै के हुन्छ घुम्छ त्यो दिएको ऑब्जेक्ट मा अथवा ट्रायंगल क्वाड्रिलेटर जेसुकै ज्योमेट्रिकल फिगर हुन सक्छ त्यस भित्रै रहेर यो के हुन्छ पॉइंट मूव हुन्छ नकि बाहिर जादैन अघिको पॉइंटहरु यो ई पॉइंट हामी सजिलै बाहिर लैजान सक्छौ जुनसुकै लोकेशनमा पनि तपाई राख्न सक्नुहुनेछ तर पॉइंट अन ऑब्जेक्ट्स भने त्यो ऑब्जेक्ट्समा मात्रै पॉइंट के हुन्छ मूव भएको हुन्छ अब यसपछि तेस्रोमा जानुस् तपाई अट्याच डिट्याच्ड तपाई अट्याच गर्ने अर तपाई डिट्याच्ड गर्ने जोड्ने अथवा छुट्याउने तपाई यहाँ अट्याच र डिट्याच मा क्लिक अन अ पॉइंट एन्ड इन ऑब्जेक्ट्स टु अट्याच अब यसको लागि तपाई कुनै एउटा पॉइंट लाई सिलेक्ट गर्नु हुनेछ ई भन्ने पॉइंट लाई सिलेक्ट गरे अनि एउटा यो ऑब्जेक्ट ट्रायंगल ला मैले सिलेक्ट गरे यो पॉइंट किए र यो ऑब्जेक्टिभ अट्याच भयो जोडियो अब फेरि यही पॉइंट लाई डिट्याच गर्नको लागि पनि डिट्याच गर्नको लागि पनि फेरि यससँगै जोडिएको पॉइंट लाई ई भन्ने पॉइंट मा मैले क्लिक गरे यो के भयो यसबाट के भयो डिट्याच भयो अघि के भयो पॉइंट अट्याच भयो जस्तै जी भन्ने पॉइंट लाई क्लिक गर्नुस् ऑब्जेक्ट्स मा अट्याच भयो ए भन्ने पॉइंट लाई क्लिक गर्नुस् ए भन्ने पॉइंट लाई क्लिक गर्नुस् एउटा ऑब्जेक्ट लाई क्लिक गर्नुस् अट्याच भयो अब फेरि ए भन्ने पॉइंट लाई क्लिक गर्नु भयो भने तपाई डिट्याच भयो जी भन्ने पॉइंट लाई पनि हटाउनु भयो भने तपाई डिट्याच भयो त्यही भएर कुनै एउटा ऑब्जेक्ट्स मा कुनै एउटा पॉइंट अट्याच गर्न अर डिट्याच गर्न अब तपाई दुईटा पॉइंटहरु बीचमा जान सक्नुहुन्छ जस्तै आई र जे लाई आई भन्ने पॉइंट मा क्लिक गर्नु भयो र यस भन्ने पॉइंट मा क्लिक गर्नु भयो भने यो सफल हुन सक्दैन किन भन्दा एउटा पॉइंट ऑब्जेक्ट सँग मात्रै हामीले के गर्न लाग्छौं है अट्याच गर्न लागेको छौं ट्राई गर्न सक्नुहुन्छ ई र एच अट्याच भएन तर तपाई त्यही पॉइंट एस लाई क्लिक गर्नुभयो
र यो अब्जेक्ट अलिकति उठे जस्तो हाइलाइटेड भएको हुन्छ, त्यहाँ क्लिक गर्नु हो भने यो पॉइंटमा क्लिक गर्नुहोस् र यो पॉइंटमा क्लिक गर्नु हो भने पक्कै पनि यो पॉइंटमा क्लिक गर्नुहोस् र यो पॉइंट यस भन्ने पॉइंटमा क्लिक गर्नुहोस्। कहिले काहीँ क्लिक हुन मान्दैन आई भन्ने पॉइंट, यसलाई तपाईँ यस भन्ने पॉइंटमा क्लिक गर्नुहोस् र यो हाइलाइटेड हुन्छ, यस पॉइंट आएर बस्यो। फेरि यस भन्ने पॉइंटमै क्लिक गर्नु भने त के भयो, डिट्याच भयो अर्थात् हट्यो। त्यस पछाडि हामी तेस्रो कन्डिसनमा जान्छौँ, न्यू गरेर डन्ट सेभ गर्नु भने फेरि त्यही स्क्रिन आउँछ, सेभ हुँदैन। एट्याच र डिट्याच सकिएपछि इन्टरसेक्ट भन्ने मेनुमा जान्छौँ हामी। सेलेक्ट टु अब्जेक्ट अर क्लिक डाइरेक्टली ओन इन्टरसेक्सन, सेलेक्ट टु अब्जेक्ट्स। तपाईँको लागि दुईवटा अब्जेक्ट्सहरू चाहिए, जस्तै मैले एउटा ट्राइङ्गल ड्र गरेँ र एउटा क्वाड्रिलेटर ड्र गरेँ। क्वाड्रिलेटर ड्र गरिसके पछाडि यहाँ दिएको इन्स्ट्रक्सन अनुसार इन्टरसेक्ट क्लिक गर्नुहोस् र त्यहीँ टच गर्दा सेलेक्ट टु अब्जेक्ट्स अर क्लिक डाइरेक्टली ओन इन्टरसेक्सन, सेलेक्ट टु अब्जेक्ट्स भन्ने इन्स्ट्रक्सनहरूले देख्छ। यो अब्जेक्ट्सलाई क्लिक गरेँ र अर्को अब्जेक्टलाई क्लिक गरेँ, दुईवटा अब्जेक्ट्सलाई, यो अब्जेक्ट र यो अब्जेक्ट, सेलेक्ट टु अब्जेक्ट्स, यो अब्जेक्ट्स र हाइलाइटेड भएन यहाँ, सेलेक्ट इन्टरसेक्ट यो लाइनमा क्लिक गरौँ र यो लाइनमा क्लिक गरौँ, सेलेक्ट टु अब्जेक्ट्स, दुईवटा अब्जेक्ट्सहरू सेलेक्ट गर, सेलेक्ट टु अब्जेक्ट्स अर क्लिक डाइरेक्टली अन इन्टरसेक्सन, सेलेक्ट टु अब्जेक्ट्स, हामीले एउटा अब्जेक्ट्स र अर्को अब्जेक्ट्स सेलेक्ट गरेका छौँ। नेक्स्ट कामको लागि ट्राई गरौँ, एउटा पॉइंट, एउटा ट्राइङ्गल छ, यो ट्राइङ्गल इन्टरसेक्सनको पार्टमा हामी जाँदैछौँ, इन्टरसेक्ट यो एन्ड लाइन, यसले यहाँ चाहिँ सक्सेस देखाएन। यसको लागि टु अब्जेक्ट्सहरू, दुईवटा अब्जेक्टहरू हामी सिलेक्ट, दुईवटा लाइनलाई हामी ट्राई गरौँ, अब्जेक्ट्सको ठाउँमा हामीले लाइन सेगमेन्टलाई ट्राई गऱ्यो भने एउटा लाइन सेगमेन्ट अर्को लाइन सेगमेन्ट, अब हामी इन्टरसेक्ट गराउन खोज्दैछौँ, यसलाई पहिला हाइलाइट गरौँ अनि यसलाई हाइलाइट गरौँ, यसलाई हाइलाइट र यसलाई हाइलाइट गरौँ। यो कुरा यहाँ सफल हुन सकेन, यसको लागि इन्टरसेक्ट ये लाइन सेगमेन्ट, फेरि दुईवटा लाइन सेगमेन्ट, एउटा लाइन सेगमेन्ट र दुईवटा लाइन सेगमेन्ट, तपाईँको इन्टरसेक्सन भएको पॉइंट देखाउनु पर्यो भने यो पॉइंट र यो पॉइंट बिचको पॉइंट देखायो। अब दुईवटा अब्जेक्ट्समा जानु पर्यो भने तपाईँको दुईवटालाई इन्टरसेक्ट भएको ठाउँ कहाँ छ भनेर देखाउनु पर्यो भने अब तपाईँको हामी यो अब्जेक्ट्सलाई यो ठाउँमा पुर्याउँछौँ, त्यसपछि तपाईँको इन्टरसेक्ट भनेको ठाउँमा यो हाइलाइट गऱ्यौँ, यो हाइलाइट गऱ्यौँ, यो याच दुईवटा इन्टरसेक्ट भएको इन्टरसेक्ट, दुईवटा अब्जेक्टहरू इन्टरसेक्ट भएको ठाउँहरू भनेको एच र एच वान भयो। फेरि सिमिलरली त्यस्तै गरेर यो लाइन सेगमेन्टलाई मुभ गराउँ हामी, यहाँ त्यो ट्राइङ्गलमा
इंटरसेक्ट भएको पॉइंटहरु कहाँ कहाँ हो भनेर यसले देखाउनको लागि तपाईको यो लाइन लाई हाइलाइट गर्यौ अनि अर्को ट्रायंगल लाई B1 र A1 भनेर देखायो यसरी इन्टरसेक्सन कहाँ कहाँ भएको छ भनेर देखाउनको लागि चाहिँ यो मेनुलाई युज गरिन्छ र यसपछि जाउँ हामी मिड पॉइंट अर सेन्टर बिफोर दैट वी हैव टू स्टार्ट न्यू विंडो डोंट सेव एवरीथिंग इज क्लियर नाउ देन मिड पॉइंट अर सेंटर फॉर दिस मिड पॉइंट अर सेंटर वी कैन ड्रॉ अ लाइन सेगमेंट सपोज दिस इज अ लाइन सेगमेंट वी नीड टू फाइंड द मिड पॉइंट ऑफ दिस लाइन सेगमेंट सिलेक्ट टू पॉइंट्स वी नीड टू सिलेक्ट पॉइंट ए एंड पॉइंट बी देन डेफिनेटली सी इज द मिड पॉइंट and similarly one segment or circle or conic center one segment a circle or conic yes suppose we have to find the center yeah we can draw a circle of three points using three points then we don't know the center but with the help of this menu we can find the center of the circle yes g is the center of the circle esari euta circle ko center ra euta line ko midpoint hamile easily nikalna sakchhau aba check garna sakchhau hami ac ra bc equal chha ki chaina tesko lagi tapai hami esko line ko length measure garna ko lagi यस्तो डिस्टेन्स अर लेन्थमा जानुपर्छ डिस्टेन्स अर लेन्थमा गइसकेपछि ए र सी दुईवटा पोइन्टको हामी डिस्टेन्स निकाल्छौँ दिस इज 3.79 फेरि सी र बीको लागि पनि हामी डिस्टेन्स निकाल्छौँ 3.79 यसरी दिस इज द मिड पोइन्ट भन्न सक्छौँ अब सर्कलको लागि चेक गर्न चाहनुहुन्छ भने यो सेन्टरबाट सर्कमफरेंस को कुने पॉइंट सम्म को डिस्टेंस इक्वल हुन्छ भने दैट इज द सेंटर है ना यो तीनटै मा हामी जोड्न सक्छौ अब हामी जाऊ यहाँ डिस्टेंस अर लेंथ को ठाउँमा जाऊ गइसके पछाडि जी र ई को लेंथ यहाँ देखाछ 1.27 फेरि जी र डी को लेंथ यो पनि देखाछ 1.27 एन्ड जी र ई को लेन्थ यो पनि 1.27 अल डिस्टेन्स आर इक्वल हेन्स द्याट इज द सेन्टर वी क्यान क्लेम द्याट है हामी त्यो क्लेम गर्न सक्छौँ त्यसपछि हामी थर्डमा जान्छौँ कम्प्लेक्स नम्बर यसको बारेमा हामी अहिले फोकस नहौँ यो हायर क्लासेसहरूको लागि हो र त्यसपछि हामी थर्डमा जान्छौँ थर्डमा जानुभन्दा पहिला एकपटक सिकेको कुराहरूलाई रिभिजन गर्न सक्नुहुनेछ Thank you.